स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले केही लाइफ इन्सुरेन्स कम्पनी जो सस्तो छन् र राम्रो पनि छन् को बारेमा जानकारी लिएर आएका छौं। र आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरुले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stock id जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने नोटिफिकेसन प्राप्त गर्नुहुन्छ। हामीले भिडियो राख्न साथ र तपाईले शेयर बजार सम्बन्धी विभिन्न जानकारी र लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। मैले अघि नै भनिसके आजको बसाइमा हामीले सस्तोमा राम्रा 5 वटा लाइफ इन्सुरेन्सको कुरा गर्छौं जो आजै किन्नुस् अहिले नै किन्नुस् भन्न खोजेको हैन, तर घटेको बेला बिस्तारै तपाईहरुले एकुमुलेसन गर्न सक्नुहुन्छ यी कम्पनीहरुलाई। अब हाइड्रोमा चाहिँ अलिकति बढिसकेपछि थोरै करेक्सन आउन सक्ने सम्भावना छ। त्यसकारणले बजारमा थोरै गिरावट हामी देख्न सक्छौं र त्यो घटेको बेला यदि इन्सुरेन्स पनि घट्छ भने इन्सुरेन्स त घटिरहेकै अवस्थामा छ, बढेको छैन। त्यो हिसाबले चाहिँ त्यही घटिरहेको अवस्थामा इन्सुरेन्स अब किन्दाखेरि चाहिँ राम्रो हुन सक्छ है। त्यसकारणले अब घट्दाखेरि इन्सुरेन्समा चाहिँ हामीले नोटिस गर्न सक्छौं है। पहिलो कम्पनीको रूपमा मैले लिएको छु NLIC नेपाल लाइफ इन्सुरेन्स कम्पनी। अहिले यसको बजार मूल्य हेर्छौं भने 690 रुपैयाँ छ र 52 हप्ताको हाई लो हेर्छौं भने माथिमा 779 र तलमा चाहिँ 574 सम्म घटेको देखिन्छ। EPS हेर्छौं भने 8 रुपैयाँ 22 पैसा देखिन्छ 79-80 को चौथो क्वार्टरको रिपोर्ट अनुसार। यसैगरी यसको ROE हेर्छौं भने 6.87% छ र यसको प्रमोटर र पब्लिक होल्डिङ हेर्नुहुन्छ भने प्रमोटर होल्डिङ चाहिँ 51% र पब्लिक होल्डिङ चाहिँ 49% छ। अब यसको यो कम्पनी चाहिँ किन म सुझाव दिँदै छु भने यसले लगातार रूपमा चाहिँ हाई र लोको श्रृंखला बनाइरहेको छ। यदि यहाँबाट तल जान्छ भने यसको सपोर्ट चाहिँ 659 र यदि यो भन्दा तल जान्छ भने यसले चाहिँ यो जुन श्रृंखला छ त्यसलाई तोड्छ, त्यसकारण स्टप लस गर्नुपर्ने हुन्छ। अन्यथा चाहिँ यो कम्पनी यहीबाट बढ्छ भने चाहिँ यसमा चाहिँ एउटा राम्रो अपर्च्युनिटी मैले देखिरहेको छु। यसर्थ मैले यो सुझाव दिन चाहे। र यसको लाभांशको इतिहास हेर्छौं भने पनि एकदम राम्रो छ। 70 60 60 25 25 42 25 31 14 गरेर यसले बोनस शेयर दिएको छ भने एउटै वर्षमा बोनस र क्याश पनि दिएको छ। 56.31% क्याश दिँदाखेरि 70% बोनस शेयर पनि दिएको थियो। हेर्नुस् त 100 भन्दा पनि बढी प्रतिशतमा यसले सुरुमा लाभांश दिएको इतिहास पनि देख्न सक्छौं। र गत साल चाहिँ 77-78 को मुनाफाबाट 15.79% क्याश डिभिडेन्ड मात्रै दिएको अवस्था छ। किनभने यसमा नम्बर अफ शेयर अब धेरै भइसकेको छ, सप्लाई धेरै भइसकेको छ। यो कम्पनीले अहिले पनि फेरि अब क्याश नै दिन सक्ने बढी सम्भावना चाहिँ छ। त्यसकारणले तपाईलाई क्याश मन पर्छ भने मात्रै यस्तो खालको कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुन्छ एउटा। र अर्को चाहिँ क्यापिटल गेनको लागि पनि हामीले यस्तो कम्पनीमा घटेको बेला लगानी गर्यौं भने राम्रो क्यापिटल गेन पाउँछौं। किनभने यसमा स्विङ आउँदाखेरि राम्रो आउने गर्छ। योभन्दा अगाडि पनि यो 650-60 को पेरिफेरीबाट 820-25 को पेरिफेरीमा पुगेको हामीले देख्छौं है त। अब दोस्रो कम्पनी छ NLICL है। NLICL हेर्छौं भने अहिले बजार मूल्य 591 रुपैयाँ छ हैन। यसको EPS हेर्नुहुन्छ भने 7.27 रुपैयाँ देखिन्छ। P रेशियो हेर्नुहुन्छ भने 5. माफ गर्नु होला, P रेशियो हेर्नुहुन्छ भने 81.24 रुपैयाँ र ROE हेर्छौं भने 6.82% छ। यसको बुक भ्यालु चाहिँ 117.48 रुपैयाँ देखिन्छ। र यसको पब्लिक होल्डिङ हेर्नुहुन्छ भने 35% र प्रमोटरको होल्डिङ हेर्नुहुन्छ भने 65% छ। यसको पनि बजार मूल्य अलिकति घटिरहेको अवस्थामा छ। अझै यो भन्दा पनि हामी घटेको अवस्थामा पाउँछौं भने यसलाई पनि एउटा हाम्रो लाइफ इन्सुरेन्समा राम्रो कम्पनी अन्तर्गत लिन सक्छौं। यसलाई वाच लिस्टमा राखेर घटुन्जेल घट्न दिएर बढ्न सुरु गरेपछि बजारमा इन्ट्री गर्न सक्छौं। यसले पनि निरन्तर रूपमा हाई र हायर लोको श्रृंखला बनाउँदै माथितिर गइरहेको छ। यसर्थ यसमा पनि एउटा ट्रेडिङ पनि अपर्च्युनिटी हुन सक्छ भने इन्भेस्टमेन्टको लागि त यो कम्पनी इन्सुरेन्स सेक्टरमा राम्रो छँदैछ। किनभने यसको पनि लाभांश इतिहास हेर्ने हो। अब लङ टर्मको लागि त हामीले लाभांश इतिहास हेर्नुपर्ने हुन्छ। लाभांश राम्रो दिन्छ भने न लङ टर्ममा हामीलाई प्रॉफिट हुन सक्छ कम्पनीमा। त्यसकारणले पनि लाभांश हिस्ट्री हेर्नुपर्ने हुन्छ।
यसको पनि लाभांश हिस्ट्री हेर्छौँ भने नट ब्याड है, राम्रो छ। 25 30 25 13 2 10 19 15 8 8 गरेर यसले लाभांश दिएको इतिहास हामीले देख्न सक्छौँ। त्यसकारणले दोस्रोमा मैले यो कम्पनी तपाईहरुलाई सुझाव दिन चाहे है त। र अर्को कम्पनी छ SJLIC, सूर्य ज्योति लाइफ। सूर्य लाइफ इन्सुरेन्स र ज्योति लाइफ इन्सुरेन्सको मर्जरबाट बनेको कम्पनी हो यो सूर्य ज्योति लाइफ। यो कम्पनी चाहिँ मैले किन सुझाव दिन चाहन्छु भने सूर्य लाइफ इन्सुरेन्स र ज्योति लाइफ इन्सुरेन्स दुईटै आफैमा स्ट्रङ कम्पनी थिए र दुईटै स्ट्रङ कम्पनीको मर्जरबाट बनेको कम्पनी यो आफैमा स्ट्रङ छ भन्ने विश्वासका साथ मैले चाहिँ यो कम्पनीमा तपाईहरुले लगानी गर्दा खासै घाटा हुँदैन भन्ने विश्वासका साथ तपाईहरुलाई सुझाव दिन सक्छु। र यसको आरओई हेर्नुहुन्छ भने 4% छ, पी रेशियो हेर्नुहुन्छ 86.09%, इपीएस हेर्नुहुन्छ 6.47% र 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 52 हप्तामा यो 631 रुपैयाँसम्म माथि पुगेको थियो भने तल झर्दा 408 रुपैयाँसम्म झरेको देख्छौँ र अहिले यसको बजार मूल्य 557 रुपैयाँ छ। यसर्थ यो कम्पनी पनि मैले तपाईहरुलाई चाहिँ सुझाव दिन चाहे। लाइफ इन्सुरेन्समा यदि तपाईले राम्रो कम्पनी हेर्नु भएको छ भने यो कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ। र यसको चाहिँ बजारमा अहिले कस्तो खालको ट्रेन्ड देखिन्छ भन्दा यसले पनि निरन्तर रूपमा हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदै अगाडि बढेको छ र अहिले चाहिँ एउटा हायर लो बनाएर माथितिर बढिरहेको अवस्थामा हामी देख्छौँ। र यसलाई पनि तपाईहरुले मौकामा घटेको अवस्थामा चाहिँ बजारमा यदि गिरावट आउँछ भने अब लाइफ इन्सुरेन्सतिर पनि मध्ये यस्ता खालका कम्पनीहरुमा पनि तपाईले नजर लगाउन सक्नुहुन्छ है त। र अर्को कम्पनी छ SRLI सानीमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी। यसको मूल्य हेर्नुहुन्छ भने अहिले 503 रुपैयाँ मात्रै छ। यसको चाहिँ तपाईको आरओई हेर्नुहुन्छ भने 4.34% छ, पी रेशियो हेर्नुहुन्छ भने 95.93% छ। अनि त्यसपछि यसको चाहिँ इपीएस हेर्नुहुन्छ भने 5.24 रुपैयाँ देख्छौँ भने 52 हप्ताको हाई र लो प्राइस हेर्छौँ भने 598 रुपैयाँ 2 पैसादेखि 390 रुपैयाँ 1 पैसासम्म झरेको देखिन्छ र अहिले यसको मूल्य 503 रुपैयाँ रहेको छ। यो कम्पनी पनि लगानीको लागि उपयुक्त छ। यसको सप्लाई पनि अलिकति कम भएको मान्न सक्छौँ किनभने यसमा प्रमोटर होल्डिङ चाहिँ 70% र पब्लिक होल्डिङ चाहिँ 30% रहेको देख्छौँ। त्यसकारण यो कम्पनीलाई पनि हामीले एउटा लगानीको लागि इन्सुरेन्स सेक्टरको राम्रो कम्पनीको रूपमा हामीले यसलाई लिन सक्छौँ है त। यसले चाहिँ कस्तो चार्ट बनाइरहेको छ भन्दा यसले पनि निरन्तर रूपमा चाहिँ हायर हाई र लोअर हाईको श्रृङ्खला बनाइरहेको छ। त्यसर्थ पनि हामीले इन्सुरेन्स सेक्टरका कम्पनीहरूलाई चाहिँ एउटा राम्रो ट्रेडिङ अपर्च्युनिटीको रूपमा प्लस लङ टर्म इन्भेस्टमेन्टको लागि पनि हेर्न सक्ने अवस्था देखिन्छ। अर्को एउटा अन्तिम कम्पनीको रूपमा मैले आजको SNLI अस्ति भर्खरै आइपिओ आएको कम्पनी मैले तपाईहरुलाई लिएर आएको छु। यो कम्पनी चाहिँ किन लिएर आए त भन्दा उसो त यो कम्पनीको धेरै ट्रेडिङ डे भएको छैन। मैले यो कम्पनीलाई चाहिँ फन्डामेन्टल बेसिसमा लिएर आएको छु किनभने फन्डामेन्टली हेर्छौँ भने यदि यो डाटा चाहिँ ठिकठाक छ भने त एकदमै राम्रो छ किनभने इपीएस 25.29% छ 79-80 को फोर्थ क्वार्टर रिपोर्ट अनुसार र पी रेशियो हेर्नुस् त इन्सुरेन्स सेक्टरमा 18.03 पी रेशियो भएको कम्पनी सायदै पाइन्छ र बुक भ्यालु पनि हेर्नुहुन्छ भने नराम्रो छैन 141.48 रुपैयाँ छ। यो कम्पनी किन यसरी धेरै घटिरहेको छ भनेर चाहिँ सहज रूपमा चाहिँ हामी अनुमान त गर्न सक्दैनौँ। त्यही पनि एउटा अनुमान मैले के गरेको छु भने यसमा चाहिँ म्युचुअल फन्डहरूले चाहिँ यसलाई बेचिरहेका छन् र कसैले यसलाई उठाउनको लागि पनि यो खेलो गरिरहेको अवस्था हुन सक्छ किनभने इन्सुरेन्स लाइफ इन्सुरेन्स सेक्टरमा मलाई लाग्छ सबैभन्दा सस्तो मूल्यमा अहिले उपलब्ध छ र यति सस्तो हुनुपर्ने खालको चाहिँ फन्डामेन्टलले बताइरहेको अवस्था चाहिँ छैन। त्यसकारणले पनि मैले आज सजेसन दिइरहेका कम्पनीहरुमध्ये सबैभन्दा एकदम वाच गरेर चनाको रूपमा चाहिँ तपाई बस्नुपर्ने कम्पनीको रूपमा मैले यही सन नेपाल लाइफ इन्सुरेन्सलाई चाहिँ लिएको छु। मैले पनि यो किन्ने सोचमा छु यसलाई मौका हेरेर हैन घटुन्जेल घट्न दिने र जब बढ्न सुरु गर्छ त्यसपछि इन्ट्री गर्ने सोचमा छु यो कम्पनीमा किनभने लाइफ इन्सुरेन्स सेक्टरको सबैभन्दा सस्तो तर फन्डामेन्टली राम्रो देखिरहेको कम्पनी छ। यसको सप्लाई कति छ आउन दिने त्यसपछि जब बढ्न सुरु गर्छ अनि यो कम्पनीलाई चाहिँ मैले लिने सोचमा छु। तपाईलाई पनि यदि मन पर्छ भने कम्पनी लिन सक्नुहुन्छ। मैले आजसम्म किनेको चाहिँ छैन। किन किनेको छैन भन्दा यो घटिरहेको छ कहिले पनि घटिरहेको अवस्थामा चाहिँ किन्न हुँदैन किनभने फलिङ नाइफ सुडन्ट बी कट भनिन्छ हैन
खसिरहेको चक्कुलाई चाहिँ समाउनु हुँदैन, हात काट्छ भने जस्तै सेयर बजारमा पनि खसिरहेको सेयर उठाउने होइन, जब खसेर एउटा साइडवेज जान थाल्छ अथवा माथि रिभर्सल सिग्नल दिन्छ त्यसपछि हामी किन्ने हो। त्यस कारणले मैले 2-4 दिन यो एसीमा खेल्न थाल्यो भने चाहिँ मैले यो कम्पनीलाई धेरै थोर किन्ने सोचमा छु है त। आजको बसाइमा तपाईले आजको जानकारी कस्तो मान्नुभयो, कृपया जस्तो मान्नुभयो त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनमा पनि यस्तै शेयर बजार सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोमा तपाईको रचनात्मक प्रतिक्रिया छोड्नुहोला। साथै भिडियोलाई एउटा लाइक बटन दबाउन नबिर्सिनुहोला भन्दै आजको बसाइबाट म तपाईको मित्र पनि बिदा चाहन्छु। तपाईहरुको समय शुभ रहोस्। नमस्कार, शुभ समय।